मंगलबार शेयर बजार परिसूचक नेप्से 1.9 अंकले घटेर 1524.87 अंकमा बन्द भएको छ। दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन हुने समय नजिकिएसँगै शेयर बजार ओह्रालो लागेको हो। कारोबार खुलेको केही मिनटसम्म उकालो लागे पनि त्यसले निरन्तरता पाउन सकेन। नेप्से घटेसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इण्डेक्समा पनि गिरावट आएको छ। मंगलबार सेन्सेटिभ इण्डेक्समा 0.71 अंकले गिरावट आई 321.26 अंकमा बन्द भएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स र अन्य समूहको कारोबारमा गिरावट आएका कारण परिसूचक नेप्से घटेको हो। व्यापार, बीमा, उत्पादन मूलक र लघु वित्तमा भने केही सुधार देखिएको छ। यता सोमबारको तुलनामा कारोबार रकममा थोरै सुधार आएको छ। दिनभरिमा 163 कम्पनीको 57,77,64,426 रूपियाँ बराबरको 10,82,308 किता शेयर खरिद बिक्री भएको छ। बुटोल पावर कम्पनीको 10 करोड़, प्रोमोटर शेयर 6 करोड़ र शिखर इन्सुरेन्सको झण्डै 4 करोड़ रूपियाँको शेयर खरिद बिक्री भएको छ। मंगलबार सिनर्जी पावरका शेयर धनीले सबैभन्दा धेरै 5.2% दरले कमाएका छन्। यता रिलायन्स फाइनान्सका शेयर धनीले सबैभन्दा धेरै 4.43% दरले गुमाएका छन्। नजिकै गरेको चुनावको प्रभाव शेयर बजारमा देखिएको हो। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको र दोस्रो चरणको मिति नजिकै जाँदा भइरहेका घटनाले लगानीकर्ता सशंकित भएका छन्, जसले गर्दा शेयर बजारमा बिक्री बढाएका कारण परिसूचकमा करेक्सन देखिएको बजार विश्लेषकहरूले बताएका छन्। यद्यपि बजार लामो समयदेखि 1550 र 1450 बीचमा उतार चढ़ाव भइरहेको छ।